आज भनेको हाम्रो के हो भोल्युमेट्रिक एनालाइसिसको के हो लास्ट लेक्चर हो। मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु आजको लेक्चरमा फर्मालिटीको बारेमा। यो फर्मालिटी भनेको कन्सन्ट्रेसनको एउटा के हो टर्म हो। यो खासमा फर्मालिटी भनेको के होला तिमीलाई थाहा छ? फर्मालिटी भनेको याद गर सर्टकटमा बुझ्दाखेरि 1 लिटर सोलुसन जुन छ नि 1 लिटर सोलुसन याद गर 1 लिटर सोलुसनमा डिजल भएको 1 लिटर सोलुसनमा डिजल भएको नम्बर अफ मोल अफ फर्मुला मासलाई नै हामीले के भन्ने हो फर्मालिटी भन्ने हो। याद गर त फर्मालिटी भनेको 1 लिटर सोलुसनमा डिजल भएको याद गर फर्मुला मासको नम्बर अफ मोललाई हामीले के भन्ने हो फर्मालिटी भन्ने हो। फेरि कति पहिला त थाहा पनि छैन होला यो फर्मुला मास भनेको के हो भन्ला हो। फर्मुला मास भनेको याद गर फर्मुला मास भनेको मोलिकुलर मास अब्जर्भ हो। याद गर यो भनेको हाम्रो के रहेछ मोलिकुलर मास अब्जर्भलाई हामीले के भन्ने हो फर्मुला मास भन्ने हो। अब यो फर्मालिटीलाई हामीले कसरी डिफाइन गर्न सक्छौं त? याद गर फर्मालिटी which is defined by अर्थात मैले लेखेको सर्टकटमा it is defined as the के हो भन त number of mole of what number of mole of formula mass of the substance of the मैले के लेखे हैं of the substance dissolved in 1 liter of its solution यसलाई नि फर्मालिटी भन्ने हो। डिफिनेसन बुझ्यो होला? 1 लिटर सोलुसनमा डिजल भएको फर्मुला मासको नम्बर अफ मोललाई हामीले के भनेर छ फर्मालिटी भनेर छ। याद गर फर्मुला मासको मिनिङ हुन्छ मोल। याद गर मोलिकुलर मास अब्जर्भ के हुन्छ रे मोलिकुलर मास अब्जर्भ। अब हामीले यहाँबाट फर्मालिटी निकाल्ने फर्मुला के होला त? फर्मालिटीलाई हामीले क्यापिटल एफ लेखे गर्छौं रिप्रेजेन्टेसन गर्छौं। याद गर मैले एकदमै सर्टकटमा लेखे यसलाई क्याल्कुलेसन गर्ने फर्मुला भनेको W बाइ मैले के लेखे FM इन्टु VL। यो W जुन छ W को मिनिङ के हुन्छ थाहा छ? यसमा W को मिनिङ के हो त वेट अफ सोल्युट हो। W भनेको के हो रे वेट अफ सोल्युट हो। याद गर वेट अफ सोल्युट हो। याद गर यो VL भनेको के हो भोल्युम इन लिटर हो। VL भनेको के रहेछ त भोल्युम इन के रहेछ त लिटर रहेछ। याद गर भोल्युम अफ सोलुसन इन लिटर भनौँ न त हामीले के भनौँ भोल्युम अफ सोलुसन इन लिटर। यो कुरा याद गर्न पर्यो। मैले के लेखेको छु FM लेखेको छु। यो FM को मिनिङ के हो थाहा छ? ओके फर्मुला मास अफ द सोल्युट हो। के रहेछ भन त फर्मुला मास अफ सोल्युट हो। यति कुरा हामीले याद गर्न पर्यो। अहिले न्यूमेरिकल गर्दाखेरि अझ क्लियर हुनेवाला छ। मैले लेखे रिलेसन इन फर्मालिटी एन्ड मोलारिटी भनेर लेखे। मैले के लेखे रिलेसन इन फर्मालिटी एन्ड मैले के लेखे मोलारिटी भनेर लेखे। अब यसमा है त हामीलाई के थाहा हुन पर्यो भने यो क्यापिटल एफ ले केसको रिप्रेजेन्टेसन गर्छ
फर्मालिटी को रिप्रेजेन्टेसन गर्छ। फर्मालिटी को फर्मुला भनेको के हो रे? वेट अफ सल्युट अपन के हो न त फर्मुला मास इन्टु भोल्युम अफ सोल्युसन इन लिटर हो। त्यस्तै अर्को कुरा तिमीहरूलाई मैले सिकाउन खोज्दैछु, यो मोलारिटी जुन छ, मोलारिटीलाई कसले रिप्रेजेन्टेसन गरिन्छ? क्यापिटल एम ले रिप्रेजेन्टेसन गरिन्छ। अब मोलारिटी भनेको मैले के लेख्छु भन त? ओके, वेट अफ सोल्युट नै हो अपन मैले के लेखेँ यहाँ? ओके, मैले के लेखेँ? एमटी इन्टु भिएल। यो एमटी भनेको के हो थाहा छ? थ्योरेटिकल मोलिकुलर मास हो। के रहेछ न त? थ्योरेटिकल मोलिकुलर मास हो। यो कुरा याद गर्न पर्यो। अब हेर है, यो एफएम जुन छ नि, यो एफएम भनेको के हो रे? मैले लेखेको छु नि, यो एफएम भनेको के लेखेको छु माथि याद गर त? एफएम भनेको के लेखेको छु मैले यहाँ? फर्मुला। हेर त, एफएम भनेको हाम्रो के हो? फर्मुला मास हो। एफएम भनेको के हो? फर्मुला मास हो। मैले भनिसकेको छु नि अघि है, यो फर्मुला मास भनेको के हो रे? मोलिकुलर मास अफ जड हो। यो भनेको हाम्रो के रहेछ न त? मोलिकुलर मास अफ जड हो। मोलिकुलर मास अफ जड हो। यो मोलिकुलर मास अफ जडलाई मैले के लेख्न सक्छु न त? यहाँ यसरी रिप्रेजेन्टेसन गर्न सक्छु, एमओबी। यो मोलिकुलर मास अफ जड हो। त्यसो भए मैले यसलाई यसरी पनि लेख्न सक्छु होला। हेर त, डब्लु अपन मैले के लेख्छु यहाँ? मोलिकुलर मास अफ जड इन्टु भोल्युम इन के लेखेँ मैले यहाँ? लिटर लेखेँ। अब हामीले यसको रिलेसन निकाल्दैछौँ। हामीलाई के थाहा छ? यो फर्मालिटी को फर्मुला हो, राइट? यो भनेको हाम्रो किसको फर्मुला हो? मोलारिटी को फर्मुला हो। अब हेर, यो दुईवटा फर्मुलालाई मैले मिलाएँ। एफ बाई एम फर्मालिटी अपन के हो न त? मोलारिटी इक्वल टु मैले के लेखेँ? वेट अफ सोल्युट अपन मोलिकुलर मास अफ जड इन्टु भोल्युम इन लिटर अपन। अब हेर त, मैले के लेखेँ? वेट अफ सोल्युट अपन थ्योरेटिकल मोलिकुलर मास इन्टु भिएल। अब हेर, यो डब्लु र यो डब्लु क्यान्सल आउट भयो कि भनेको आपसमा? भयो। अब हेर, अर्को भनेको यो भिएल र यो भिएल पनि एक आपसमा क्यान्सल भयो कि भएन? भयो। त्यसो भई अब यहाँबाट हाम्रो के आउने भएन त? यहाँबाट हाम्रो के आउने भयो? ओके, थ्योरेटिकल मोलिकुलर मास अपन के आउने भएन त? अब्जर्भ मोलिकुलर मास आउने भयो। रिलेसन यो आउने भयो। यसलाई त हामीले के पनि भन्न सक्छ थाहा छ? यो रेसियोलाई हामीले के भन्छौँ? यो रेसियोलाई हामीले के भन्छौँ? मोलिकुलर मास थ्योरेटिकल अपन मोलिकुलर मास अब्जर्भको यो रेसियोलाई हामीले कसले रिप्रेजेन्टेसन गर्छौँ? आई ले रिप्रेजेन्टेसन गर्छौँ। यो आई भनेको के हो? भेन्ट अफ फ्याक्टर हो। यो आई भनेको के हो रे? आई भनेको के हो भन? भेन्ट अफ। आई भनेको के हो भन त? भेन्ट अफ फ्याक्टर हो। भेन्ट अफ फ्याक्टर हो। यो भेन्ट अफ फ्याक्टर हो। यो बुझ्न पर्यो। त्यसो भए यहाँबाट हेर है त, हाम्रो रिलेसन के आउने हो? एफ बाई एम इक्वल टु आई हो कि? एफ बाई एम भनेको यो लेख्या हो नि त? एफ बाई एम भने यो ओके इक्वल टु आई। अब याद गर, हामीले के गर्नुपर्ने छ? फर्मालिटी निकाल्नु पर्ने छ। फर्मालिटीको लागि अब फर्मुला के हुने भयो न त? के हुने भयो? ओके, भेन्ट अफ फ्याक्टर इन्टु के हुने भयो? मोलारिटी हुने भयो। यो रिलेसन कहिले पनि नभुल्ने, यही फर्मुला युज गर्ने। एउटा मैले तिमीलाई के सिकाउन खोज्दैछु? न्युमेरिकल सिकाउन खोज्दैछु। बहुत कन्सेप्चुअल टाइपको न्युमेरिकल मैले तिमीलाई सिकाउन खोज्दैछु। अब हेर त, यही फर्मुला युज गर्नेवाला मैले सिकाउँछु। मैले भनिदिइसकेँ, यही फर्मुला युज गर्ने एउटा न्युमेरिकल दिन्छु। अब तिमीले फुल माइन्ड कन्सन्ट्रेट गरेर सोच्ने, मिलाउँछ या मिलाउँदैनौ? मिलाएन भने त म यहाँ छँदैछु नि तिमीलाई सिकाउनलाई, हैन त? ल, मैले क्वेसन लेखेँ एउटा। ओके, 2.44 ग्राम of benzoic acid, ग्राम of
benzoic acid is dissolved in H, dissolved in benzene to form (500 ml) solution, then find out molarity and formality. सर्टकटमा लेखेको बुझिन्छ होला। ल तिमीहरूले यसलाई के गर 1 मिनेट भित्रमा प्लिज सल्भ गरिहाल त। यसलाई 1 मिनेट भित्रमा सल्भ गर तिमीहरूले प्लिज। आन्सर के होला यसको? जस्ट 1 मिनेट है, जस्ट 1 मिनेटमा तिमीले के गरिहाल, सल्भ गरिहाल। ओके, कतिपयले मिलाउन थालिसक्यो हैन त? ओके, धेरै जनाको चाहिँ मिस्टेक आएको छ। मैले देखेको भरिमा जम्मा 1 जनाको मात्र के गएको छ, मिलेको जस्तो लागेको छ। ल यसमा आएर अब यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु। क्वेशनले के भनेको छ? याद गर 2.44 ग्राम अफ बेन्जोइक एसिड केसमा डिजल्भ हुन्छ, बेन्जिनमा डिजल्भ हुन्छ र के हुन्छ 500 ml सोलुसन बन्छ। त्यसो भए यसको मोलारिटी र फर्मालिटी पत्ता लगाऊ भनेको छ, हो कि न? मोलारिटी र के भनेको छ? फर्मालिटी पत्ता लगाऊ भनेको छ। अब हेर है त, मैले के लेखे भने मोलारिटीको मैले के लेखे यहाँ? मोलारिटीको के लेखे मैले यहाँ? फर्मुला लेखेँ। मोलारिटीको फर्मुला मैले यसरी लेख्न सक्छु, वेट अफ सोल्युट अपन मोलिकुलर मास। के भनेको? मोलिकुलर मास लेखेको है, मोलिकुलर मास इन्टु भोल्युम इन लिटर भनेको छ। अब हेर है त, वेट अफ सोल्युट भनेको छ। सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? सोल्युट हेर त, सोल्युट कुन हो पत्ता लगाउनु पर्यो। सोल्युट कुन हो मलाई भन त यसमा? सोल्युट कुन हो? बेन्जोइक एसिड इज डिजल्भ इन बेन्जिन भनेपछि सोल्युट कुन हुन्छ? बेन्जोइक एसिड इज डिजल्भ इन बेन्जिन। हेर त, बेन्जोइक एसिड इज डिजल्भ इन बेन्जिन भनेको छ भनेपछि जुन डिजल्भ हुन्छ त्यो के हो? जुन डिजल्भ हुन्छ त्यो के हो? सोल्युट हो। त्यसै यसमा सोल्युट के छ? बेन्जोइक एसिड छ। बेन्जोइक एसिड भनेको C6H5 COOH हो कि होइन? COOH हो कि होइन? यो बेन्जोइक एसिड हो। अब हेर, यो सोल्युटको याद गरे त वेट कति दिएको छ? वेट अफ सोल्युट कति देखेको छ? 2.44
2.44 के छ न त 2.44 ग्राम छ हो कि होइन अब यसको हेर त मोलिकुलर मास कति छ मोलिकुलर मास कति छ मैले सजिलोको लागि एमएम लेखे मोलिकुलर मास कति छ मोलिकुलर मास अब बेन्जोइक एसिडको मोलिकुलर मास निकाल्न पर्यो बेन्जोइक एसिडको मोलिकुलर मास कति हुन्छ बेन्जोइक एसिडको मोलिकुलर मास C6H5 COOH भनेको छ यसको मोलिकुलर मास निकाल्न पर्यो नि त हाइड्रोजनको वेट कति हुन्छ 1 हुन्छ अब हेर अक्सिजनको वेट कति हुन्छ ओके निकाल्न सक्छ हैन ओके गुड निकालिसकेको छौ ल 100 कति आउने भयो 22 आउने भयो ल सबैको आउँछ हैन यो निकाल्न सक्छ होला हेर त यो मैले सल्भ गरिराख्नु पर्छ जस्तो लाग्दैन C6H5 के गरौँ न त COH को वेट कति आउने भयो 122 कति आउने भयो ग्राम आउने भयो यति त निकाल्न सक्छौ हैन ग्राम पर मोल आउँछ के आउँछ न त ग्राम पर मोल आउँछ अब हेर भोल्युम कति छ VL कति दिएको छ भोल्युम इन लिटर कति छ 500 ml छ यो 500 ml लाई हामीले लिटरमा लैजाने 500 ml लाई हामीले के गर्यौं लिटरमा लयौं भने यहाँबाट हाम्रो कति आउने भयो यहाँबाट हाम्रो कति आउने भयो न त ओके 0.5 के आउने भयो 0.5 हेर त लिटर आउने भयो यसमा हामी कन्फ्युजन नहुने अब हेर हामीलाई के छ फर्मुला मैले लेखिसकेको छु यो फर्मुला युज गर्ने माथिको फर्मुलामा हेर ओके वेट अफ सोल्युट इन ग्राम हैन त ओके मैले के लेख्दै छु मोलिकुलर मास इन्टु भोल्युम इन लिटर भनेको छ वेट कति दिएको छ वेट भनेको 2.44 ग्राम दिएको छ हो कि होइन ओके अब यहाँ मैले के लेखे वेट भनेको कति छ सल्भेन्टको वेट कति छ सरी सोल्युटको वेट कति छ मोलिकुलर मास कति छ सोल्युटको मोलिकुलर मास कति छ ओके 122 छ हो कि न के छ न त 122 छ इन्टु अब हेर भोल्युम इन लिटर कति छ 0.5 छ भनेपछि अब यहाँबाट कति आउने भयो क्याल्कुलेट गर्न सक्छौ क्याल्कुलेसन गर्दा त कति आउँछ क्याल्कुलेसन गर्दाखेरि कति आउँछ क्याल्कुलेसन गर कति आउँछ ओके भेरी गुड 0.04 के आउँदछ न त मोल पर लिटर आउँदछ 0.04 के आउँदछ पर हेर त मोल पर लिटर आउँदछ यसमा कन्फ्युजन भएन कोही पनि कन्फ्युजन भएन कतिजनाले मिलायो आफैले अब चेक गर्न सकिहाल्छौ हो कि हैन त्यस्तै अब यो त हामीले मोलारिटी त निकाल्यौ अब हामीले के निकाल्न पर्ने छ भने त फर्मालिटी निकाल्न पर्ने छ अब हेर है त फर्मालिटी निकाल्नु पर्ने छ भने मैले के लेखे फर्मालिटीको फर्मुला के हुन्छ मोलारिटी इन्टु के हुन्छ न त आई यो आई भनेको के हो भेन्ट अफ फ्याक्टर मैले अघि भर्खर लेखा छु नि माथि भेन्ट अफ फ्याक्टर भनेको के हो न त ओके थ्योरेटिकल्लीमा हेर त के रहेछ भने त मोलिकुलर मास थ्योरेटिकल हो कि न थ्योरेटिकल मोलिकुलर मास अपन के रहेछ अब्जर्भ मोलिकुलर मास थ्योरेटिकल मोलिकुलर मास अपन के हो अब्जर्भ मोलिकुलर मास हो नि त यो याद गरेको छैन यो रिलेसन याद गर्न पर्यो तिमीले बुझ्यौ यो वाला रिलेसन के गर्न पर्यो तिमीले याद गर्न पर्यो यो वाला रिलेसन याद गरेको छौ भने अब हेर त हामीले कति सजिलोसँग निकाल्न सक्छौ यही फर्मुला युज गर्ने हो यो फर्मुला युज गर्दाखेरि हाम्रो के त आइसकेको छ मोलारिटी आइसकेको छ अब हेर है त अनि हामीलाई के पनि थाहा छ भने थ्योरेटिकल मास पनि थाहा छ थ्योरेटिकल मास भनेको हेर त यो C6H5COOH को थ्योरेटिकल मास भनेको C6H5COOH को थ्योरेटिकली मास कति हुन्छ कति आएको छ थ्योरेटिकल मास 122 के आएको छ 122 के आएको छ ग्राम पर मोल आएको छ के आएको छ ग्राम पर के आएको छ मोल आएको छ यसमा हामी कन्फ्युजन नहुने यो भनेको हाम्रो के हो थाहा छ यो भनेको हाम्रो के हो एमटी हो यो भनेको हाम्रो के रहेछ न त थ्योरेटिकल मोलिकुलर मास रहेछ अब अब्जर्भ मोलिकुलर मास चाहिँ के हुन्छ भने यदि बेन्जोइक एसिड बेन्जिनमा डिजल भयो भने यो के हुन्छ डाइमेराइज हुन्छ मैले के भने यदि बेन्जोइक एसिड बेन्जिनमा डिजल भयो भने यो के हुन्छ डाइमेरिक फर्ममा एक्जिस्ट हुन्छ तिमीले पढाएको छौ नि त कार्बोक्सिलिक एसिडमा हो कि होइन कार्बोक्सिलिक एसिड त के हुन्छ डाइमेरिक फर्ममा
एक्जिस्ट हुन्छ भनेर पढ्या छौ। यही हैन र डाइमेरिक फर्म भनेको यो हो नि त, राइट? यो भनेको हाम्रो के हो त, डाइमेरिक फर्म हो। हेर त, हामीले डाइमेरिक फर्म हो। यहाँ के हुन्छ, हाइड्रोजन बन्डिङ फर्मेसन हुन्छ। यहाँ हाम्रो के हुन्छ न त, हाइड्रोजन बन्डिङ के हुँदो रहेछ, फर्मेसन हुँदो रहेछ। ल्याएर हाइड्रोजन बन्डिङ यसरी फर्मेसन हुँदो रहेछ। अब डाइमेरिक फर्ममा चाहिँ यसको वेट कति हुन्छ, दुईवटा के छ, व्यञ्जक एसिड मोलिकुल छ नि त। दुईवटा व्यञ्जक एसिड मोलिकुल छ भने याद गर यसको मोलिकुलर वेट कति हुन्छ होला, यसको मोलिकुलर वेट कति हुन्छ भन त, यसको मोलिकुलर वेट कति हुन्छ, खै त भनेको ठ्याक्कै डबल हुने भयो नि, हैन र? यसको मोलिकुलर वेट कति हुने भयो, यसको डाइमेरिक फर्मको मोलिकुलर वेट ओके 244 के हुने भयो, ग्राम पर के हुने भयो न त, ग्राम पर के हुने भयो, मोल हुने भयो। अब हेर है त, त्यसो भए अब हामीले फर्मुला युज गर्दैछौँ। यो फर्मुला हामीले युज गर्ने फर्मुला के रहेछ, फर्मालिटी भनेको के रहेछ, ओके मोलारिटी इन्टु के रहेछ, भेन्टर फ्याक्टर। भेन्टर फ्याक्टर भनेको के रहेछ, थ्योरिटिकल मोलिकुलर मास अपन अब्जर्भ मोलिकुलर मास रहेछ। त्यसो हो भने मोलारिटी त कति आएको छ, 0.04 आएको छ इन्टु, अब हेर त मैले के गर्न सक्छु, 122 अपन मैले के लेख्छु यहाँ 244 भनेपछि अब यहाँबाट हाम्रो के आउने भयो 0.04 इन्टु 1/2 1/2 आउने भने त कति सजिलो एन्सर निस्क्यो, 0. के आउने भने त 02 0.02 आउने भयो किन, 0.02 फर्मालिटी आउने भयो, 0.002 फर्मालिटी आउने भयो, हो कि होइन? कन्फ्युजन छ, कन्फ्युजन छ र? बुझ्यौ? यो मजाले बुझ्यौ नि यास भन प्लिज। यो बेन हेर त हामीले के गरेका छौँ, यदि कार्बोजाइलिक एसिडलाई बेन्जिनमा डिजल्भ गराएको छ भने त्यो कार्बोजाइलिक एसिड भनेको के हुन्छ भने त डाइमेरिक फर्ममा के हुन्छ, एक्जिस्ट हुन्छ। डाइमेरिक फर्ममा के हुन्छ, एक्जिस्ट हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। डाइमेरिक फर्ममा के हुन्छ, एक्जिस्ट हुन्छ, यो याद गर्नु पर्यो। 0.02 होला, मैले डबल जिरो लेखेँ क्या हो, ओके। हेर त हाम्रो के हुन्छ 0.02, एउटा हटाइदेऊ ल। मोलारिटी इक्वल टु के हुन्छ, फर्मालिटी इन द केस अफ के हुन्छ, बेन्जिन। एक्ज्याक्टली सही भन्यौ। ओके, यो त बुझ्यो होला हैन? यो मजाले बुझेको नि यास भन प्लिज। कस्तो खतरनाक कन्सेप्ट छ है यहाँ। रियाक्सनमा गइसके पछाडिकोलाई हामीले अब्जर्भ मास भन्ने हो। रियाक्सन हुनुभन्दा अगाडिकोलाई चाहिँ हामीले के भन्ने हो भने त थ्योरिटिकल मास भन्ने हो। ल, रियाक्सनमा गइसके पछाडि देखिएको चाहिँ हाम्रो के अब्जर्भ मास हो है त। रियाक्सनमा जानुभन्दा अगाडिको के रहेछ, थ्योरिटिकल मास रहेछ। अब हेर है त, अब अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु पीपीएम भनेर। यो पीपीएम भनेको के हो थाहा छ, पीपीएम पीपीएम भनेको के हो, ओके पार्ट्स पर मिलियन हैन त। मैले के लेख्या, यो पीपीएम भनेको के रहेछ, पीपीएम भनेको के हो, पार्ट पर मिलियन। यो पार्ट पर मिलियन भनेको छ नि, खास यो पार्ट पर मिलियन भनेको के हो, यो पार्ट पर मिलियन जुन छ यसले के गर्छ न त, एकदमै स्मल अमाउन्ट अफ कन्सन्ट्रेसनको बारेमा के गर्छ, डिस्कसन गर्छ, एक्सप्लेन गर्छ। मैले के लेखेँ, दिस पार्ट पर मिलियन which talks about मैले के लेखेँ, talks about very small concentration, very small मैले के लेखेँ, very small concentration भने। याद गर, यो पार्ट पर मिलियनले किसको बारेमा एक्सप्लेन गर्छ भने, इट डिस्क्राइब द अमाउन्ट अफ डिजल्भ मिनरल अर पोल्युटेन्ट इन द
वाटर मोलिकुल भनौँ न, वाटर मोलिकुलमा डिजल भएर रहेको मिनरल अर्थात् पोल्युटेन्टको बारेमा पनि के गर्छ, पीपीएम ले एक्सप्लेन गर्छ। पीपीएम which describe the amount of solute भन्दा पनि हामीले के भन्नु, अमाउन्ट अफ डिजल भनौँ ल, अमाउन्ट अफ डिजल मिनरल्स आर पोल्युटेन्ट इन वाटर। यति मात्रै बुझ्ने हामीले पीपीएम ले भेरी स्मल कन्सन्ट्रेसनको बारेमा के गर्छ, एक्सप्लेन गर्छ। पीपीएम ले वाटरमा डिजल भएर रहेको मिनरल अर्थात् पोल्युटेन्टको बारेमा के गर्छ, एक्सप्लेन गर्ने काम गर्छ। पीपीएम भनेको याद गर 1 मिलियन पार्ट बाई मास अफ सोलुसनमा याद गर प्रेजेन्ट भएको याद गर मासको पार्टलाई एक्सप्लेन गर्छ। यसलाई हामीले के गर्दाखेरि डिफाइन गर्दाखेरि चाहिँ कसरी डिफाइन गर्न सक्छौं भने यो पीपीएम लाई चाहिँ याद गर, यो भनेको के थाहा छ, पीपीएम भनेको सर्टकटमा लेख्दाखेरि इट इज द नम्बर अफ parts by mass of solute by mass of solute present in 1 million parts 1 million parts by mass of a solution by mass of a solution। ल्याएर त यसले कति सानो कति स्मल अमाउन्ट अफ कन्सन्ट्रेसनको बारेमा एक्सप्लेन गर्दो रहेछ भनेर त यो डेफिनेसनबाट नै क्लियर भइहाल्छ नि। स्मल कन्सन्ट्रेसनको बारेमा एक्सप्लेन गर्छ अर्थात् याद गर सोलुसनमा डिजल भएर रहेको मिनरल अर्थात् पोल्युटेन्टको बारेमा के गर्दछ, यसले एक्सप्लेन गर्दो रहेछ। यो पीपीएम जुन छ नि, पीपीएम निकाल्ने फर्मुला के हो थाहा छ? पीपीएम निकाल्ने फर्मुला भनेको मास अफ सोलुट अपन मैले के लेख्छु यहाँ, मास अफ सोलुसन मिलियन भनेको छ नि 10 to the power 6। यो फर्मुला हामी कहिले पनि झुकिने, यो फर्मुला हामी कहिले पनि नझुकिने ठाउँ नै छैन। एक्जाममा आउने क्वेशन कुन लेभलको हुन्छ नि, यसलाई मैले कसरी पनि एक्सप्लेन गर्न सक्छु भने यो पीपीएम जुन छ नि, यो पीपीएम लाई मैले कसरी पनि एक्सप्लेन गर्न सक्छु थाहा छ? यो पीपीएम लाई मैले यसरी पनि डिफाइन गर्छु र, हेर त, ग्राम पर लिटर इन्टु 10 to the power 3। यो पनि हाम्रो पीपीएम को यो फर्मुला हो। यो पनि हाम्रो के रचना त, पीपीएम को फर्मुला र यो पीपीएम निकाल्ने फर्मुला के पनि हो थाहा छ? ओके, याद गर, ग्राम पर लिटर इन्टु 10 to the power 3। हेर त, यही फर्मुला हो कि हाम्रो पीपीएम को। यो फर्मुला कसरी आयो म तिमीहरुलाई के गर्छु, एउटा क्वेशनबाट डिस्कसन गराउँछु है, मैले यस्तो क्वेशन लेखेर है त, a sample of water from a well in Tarai contains 0.1 ग्राम, यो एएस भनेको आर्सेनिक, एएस भनेको के अरे, आर्सेनिक पर लिटर, what is the concentration of arsenic in ppm? what is the मैले के लेखे यहाँ, concentration
What is the concentration of arsenic? What is the concentration of arsenic in ppm? In ppm भनेको छ। हेर है त के भनेको छ क्वेशनले, वाटरमा आर्सेनिक के भएर बसेको छ, डिजल भएर बसेको छ भने त्यसमा आर्सेनिकको कन्सन्ट्रेसन कति छ निकाल भनेको छ। अब ppm मा निकाल्ने भनेको छ। मैले भर्खरै भने त तिमीहरूलाई, यसको मैले यहाँ तिमीहरूलाई सोलुसन सिकाउन खोज्दै छु। यसको सोलुसन हेर है त, यसको सोलुसन ppm निकाल्ने फर्मुला भनेको के हो न त, ppm निकाल्ने फर्मुला भनेको ग्राम पर लिटर इन्टु 10 to the power minus 3 हो, सरी 3 हो। अब हेर है त यो खासमा ppm भनेको के हो रे, खासमा यो ppm निकाल्ने फर्मुला के हो रे, याद गर, weight of solute upon weight of solution into 10 to the power 6 हो। याद गर, यदि डेन्सिटी 1 छ भने, इफ डेन्सिटी H1, यदि डेन्सिटी 1 छ भने weight of solution which can be replaced by the volume, weight of solution which can be, याद गर, यदि डेन्सिटी 1 छ भने याद गर हामीले के भन्न सक्छौं, weight of solution can be replaced by volume। अब हेर है त हामीले के गर्न सक्छौं भने weight of solution, यो माथिको weight of solute हो, तलको weight of solution लाई भोल्युमले रिप्लेस गर्न सकिन्छ, इन्टु 10 to the power 6 लाई मैले हेर त के लेख्न सक्छु, 1000 into 10 to the power मैले के लेख्न सक्छु, 3 लेख्न सक्छु। तिम्रो दिमागमा सेट गर प्लिज, तिम्रो दिमागमा के सेट गर भने यति हेर, यति पार्ट भनेको चाहिँ के हो थाहा छ, ग्राम पर लिटर हो। मैले तिमीलाई पहिला सिकाएको छु, पहिलाको प्रिभियस भिडियो हेर्न सक्छौ तिमीहरूले। यो भनेको याद गर, W/V into 1000 भनेको के हो, ग्राम पर लिटर हो। त्यो ग्राम पर लिटरको तिमीले के गर्न सक्छौ, भिडियोमा एकचोटि गएर हेर्न सक्छौ। मैले के लेख्या न, यति सम्झिँदा पनि हुन्छ। यो भनेको हाम्रो के हो, 10 to the power 3 हो। यो ग्राम पर लिटरको फर्मुला हो त्यो हेर। अब हेर है त हामीलाई के भनेको छ भने क्वेशनले ग्राम पर लिटर कति दिएको देखिया छ, डी भनेको डेन्सिटी हो। डी भनेको डेन्सिटी भनेको यदि डेन्सिटी 1 छ भने यो वेट अफ, याद गर, सोलुसन जुन छ नि, वेट अफ सोलुसनलाई चाहिँ केसले रिप्लेस गर्न पाइन्छ भने हो, भोल्युमले रिप्लेस गर्न पाइन्छ भने हो। बुझ्यौ? ओके, 2 भएको भए हामीले के गर्न पाउँछौँ, रिप्लेस गर्न पाउँछौँ। सिम्पल छ नि। अब हेर त हामीलाई ग्राम पर लिटर कति दिएको छ, ग्राम पर लिटर कति दिएको छ, यहाँ क्लियर भनेको चाहिँ ग्राम पर लिटर कति दिएको छ, ग्राम पर लिटर कति दिएको छ, ल्याएर 0.1 दिएको छ नि त, हैन र? ग्राम पर लिटर कति दिएको छ, 0.1 दिएको छ, इन्टु 10 to the power 3 भनेपछि यहाँबाट हामीले के निकाल्यौ, 100 निकाल्यौ, 100 निकाल्यौ भनेपछि अब हेर है त यहाँबाट हाम्रो आन्सर के आउँदो रहेछ, 100 आउँदो रहेछ, 100 आउँदो रहेछ र। ओके, अप्सनमा लेख्न सकिन्छ नि त। मैले अप्सनमा के लेख्न सक्थे, अप्सनमा के लेख्न सक्दिन त यहाँ अप्सनमा। ओके, एउटामा मैले 1000 ppm लेख्न सक्थे, एउटामा मैले के लेख्न सक्थे भने त 1 ppm लेख्न सक्थे, 1 ppm लेख्न सक्थे, 1 ppm, 1 ppm। अर्को भनेको याद गर 1 ppm लेख्न सक्थे, अर्को भनेको याद गर 1 ppm लेख्न सक्थे, अर्को भनेको मैले 100 ppm पनि लेख्न सक्थे, 100 ppm लेख्न सक्थे, अर्को भनेको मैले 10 ppm लेख्न सक्थे। ओके, आन्सर के हो, 100 ppm रहेछ। बुझिन्छ? एक्जाममा सोध्ने क्वेशन यस्तो हुन्छ र।
एकदम भेरी स्मल अमाउन्ट अफ कन्सन्ट्रेसन क्याल्कुलेसन गर्नको लागि, भेरी स्मल अमाउन्ट अफ कन्सन्ट्रेसन क्याल्कुलेसन गर्नको लागि यो चाहिँ सबैभन्दा बेस्ट एन्ड मस्ट कन्भिनियन्ट भनेको के रहेछ, पिपिएम रहेछ। एकजना कस्तो क्वेसन छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो के। एक दुईवटा हेर्दा एक दुईवटाको बारेमा हामी के गरौँ, डिस्कसन गरौँ है त। एक दुईवटा क्वेसनको बारेमा डिस्कसन गरौँ। मैले क्वेसन लेख्दैछु, यहाँसम्म कतिको बुझ्या छ भन त। पुरै कन्सेप्चुअल टाइपको मात्र छ आजको लेक्चर। कतिको बुझेको छ भन प्लिज। लेखेँ हेर्दा यो पार्ट पढ्नुमा हाम्रो कस्तो कस्तो क्वेसन सोध्न सक्छ त्यसको बारेमा पनि डिस्कसन गरौँ। मैले लेखेँ when solute is present in when solute is present in trace amount the concentration term used is ऑप्शन ए मा लेखें ग्राम पर लीटर, ऑप्शन बी मा लेखें मोलारिटी, ऑप्शन सी मा लेखें मैले नॉर्मालिटी, ऑप्शन डी मा लेखें पीपीएम। आन्सर के होला? ओके, डाउट नै छैन नि है। माथि एक्सप्लेन गरेको अनुसार आन्सर के हुन्छ, पीपीएम हुन्छ। यसमा आन्सर के हुने भयो, पीपीएम हुने भयो। धेरै एक्सप्लेन गर्नै परेन। अब हेर अर्को कुरा तिमीलाई यहाँ सिकाउन खोज्दैछु र। ओके, अर्को कुरा तिमीलाई मैले सिकाउन खोज्दैछु। यो फर्मालिटी जुन छ नि, यो माथिको एकचोटि हेर त। यो फर्मालिटीको बारेमा हामीले डिस्कसन गरेका थियौँ नि अघि। यो फर्मालिटी जुन छ नि, कुनै बेला के हुन्छ भने मोलारिटीले आयोनिक साल्टको बारेमा मिसलिडिङ गरेको हुन सक्छ। मोलारिटीले कति बेला आयोनिक साल्टको मिसलिडिङ गर्छ भने यदि त्यो आयोनिक साल्ट मोलिकुलको फर्ममा एक्जिस्ट हुँदैन भने मोलारिटीले के गर्न सक्दैन, त्यसलाई हेर्दा राइट वेमा लिड गर्न सक्दैन। मोलारिटीले कति बेला हेर्दा आयोनिक साल्टलाई मिसलिडिङ गर्छ भने यदि त्यो आयोनिक साल्टहरू यदि के हुन सक्दैन, मोलिकुलको फर्ममा एक्जिस्ट हुन सक्दैन भने त्यो अवस्थामा हामीले के युज गर्दैनौँ, हामीले मोलारिटी युज गर्दैनौँ। त्यो अवस्थामा हामीले युज गर्ने भनेको के हो, फर्मालिटी हो। फर्मालिटीले याद गर आयोनिक साल्टको बारेमा के गर्छ, आयोनिक साल्टको बारेमा के हुन्छ, सबैभन्दा बेस्ट हुन्छ। आयोनिक साल्टमा सबसे बेस्ट युज हुने, एक्सप्लेन गर्न सक्ने भनेको केसले हो भने त फर्मालिटीले हो। मैले यसरी क्वेसन लेखेर है त। फर आयोनिक साल्ट सोल्युसन, फर ionic salt solution concentration is best expressed as ऑप्शन ए मा लिखें नॉर्मालिटी, ऑप्शन बी मा लिखे मैले याद गरा मोलारिटी, ऑप्शन सी मा लिखे मैले याद गरा मोलालिटी, ऑप्शन डी मा लिखे मैले फर्मालिटी। के होला आन्सर? मोलारिटीले याद गर आयोनिक साल्टलाई मिसलिडिङ गर्न सक्छ यदि त्यो आयोनिक साल्ट के छैन, मोलिकुलको फर्ममा एक्जिस्ट छैन भने। भनेपछि आयोनिक साल्टलाई याद गर एक्सप्लेन गर्ने सबैभन्दा बेस्ट कन्सन्ट्रेसन टर्म भनेको के रहेछ, फर्मालिटी रहेछ। बुझ्यौ? यहाँसम्म कन्फ्युजन छ या छैन? छैन है। ओके, अब हेर मैले तिमीलाई स्पेशल पोइन्ट भनेर एउटा कुरा तिमीलाई सिकाउन खोज्दैछु। स्पेशल पोइन्ट भनेर एउटा कुरा तिमीलाई मैले यहाँ
सिकाउन खोज्दैछु। यो मोलारिटी र मोल फ्र्याक्सन जुन छ नि, मोलालिटी र यो मोल फ्र्याक्सन जुन छ नि, मोलारिटी र यो मोल फ्र्याक्सन भनेको, मोलारिटी र मोल फ्र्याक्सन भनेको के हो थाहा छ? टेम्परेचर इन्डिपेन्डेन्ट कन्सन्ट्रेसनहरु हो। यो भने के रहेछ? दिस टु आर के रहेछ त? टेम्परेचर इन्डिपेन्डेन्ट। ओके, यो दुईटा के रहेछ त? टेम्परेचर इन्डिपेन्डेन्ट हुँदो रहेछ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुँदैन हुने, कन्फ्युजन नहुने। अब हेर है त, मैले एउटा क्वेशन लेखेँ। एउटा कस्तो क्वेशन लेखेँ भने, एउटा क्वेशन कस्तो लेख्यो भने, हाम्रो त यो हाम्रो मोल फ्र्याक्सनमा हामीले त्यति धेरै पढ्नु पर्दैन, यति मात्र जानिन्छ। मोल फ्र्याक्सन भनेको टेम्परेचर इन्डिपेन्डेन्ट कन्सन्ट्रेसन टर्म हो भनेर बुझ्ने। मोलालिटी व्हिच इज नट एफेक्टेड बाइ टेम्परेचर, मोल फ्र्याक्सन इज अल्सो नट एफेक्टेड बाइ टेम्परेचर भनेर बुझ्दाखेरि हुन्छ। र हामीले धेरै जानिराख्नै परेन। ओके, क्वेशन कस्तो टाइपको आउँछ भने, व्हिच अफ द फलोइङ याद गर मैले के लेखेँ? which of the following terms of concentration is more convenient to express भनेर लेखेँ, अब यसमा है त अप्सन ए मा लेखेँ मैले मोलारिटी, अप्सन बी मा लेखेँ मोल फ्र्याक्सन, अप्सन डी मा लेखेँ नर्मालिटी, अप्सन डी मा लेखें ग्राम पर लिटर। जुन कंसंट्रेशन टर्म टेम्परेचर इन्डिपेन्डेन्ट छ, त्यही कंसंट्रेशन टर्म के हुन्छ? मोर कन्भिनियन्ट हुन्छ। एन्सर के हो भन? मैले के भने, जुन कंसंट्रेशन टर्म टेम्परेचर इन्डिपेन्डेन्ट छ, त्यही कंसंट्रेशन टर्म चाहिँ के हुन्छ न त? मोर कन्भिनियन्ट हुन्छ एक्सप्रेस गर्नको लागि। एन्सर केसमा दस्काइदियो? अप्सन बी। कतिको बुझ्या छ भन त? कतिको कन्सेप्ट आइराछ मलाई बताइदियो प्लिज। कतिको कन्सेप्ट आइराछ मलाई बताइदियो प्लिज। बुझिराछ कि के पढ्यो जस्तो भइराछ? अगाडिदेखिको पुरै कन्सेप्ट भइराखेको हुनुपर्छ है। तिमीले हेर त, अगाडिदेखिको भिडियो राम्रोसँग हेरेछौ, क्लास एउटा पनि नछुटाइकन रेगुलर लिएको छ भने यस्तो जाबो क्वेशन त सजिलैसँग सल्भ गर्न सकिहालिन्छ नि। एटमिक वेट कति हुन्छ? 24 हुन्छ। ओके, इज एडेड टु AlCl3 सोल्युसन जसमा याद गर अल्मुनियमको एटमिक वेट अफ अल्मुनियम कति हुन्छ? 27 हुन्छ। ओके, त्यसो भए याद गर द अमाउन्ट अफ अल्मुनियम precipitated is भन्यो। अब हेर है त, अप्सनमा लेखेँ मैले यहाँ एज। अप्सन ए मा 0.45 ग्राम, अप्सन बी मा 0.75 ग्राम, अप्सन सी मा 0.90 ग्राम, अप्सन डी मा 1.50 ग्राम। यसमा हेर है तिमीहरूले क्वेशनले के भनेको छ? 1 ग्राम अफ म्याग्नेसियमलाई
AlCl3 मा एड गर्दाखेरि याद गर कति ग्राम अफ अल्मुनियम प्रिसिपिटेटेड हुन्छ भनेको छ। 1 ग्राम म्याग्नेसियमलाई AlCl3 मा के गर्दाखेरि मिसाउँदाखेरि एड गर्दाखेरि कति ग्राम अल्मुनियम चाहिँ प्रिसिपिटेट आउट हुन्छ भनेको छ। अब यस्तो अवस्थामा हामीले युज गर्ने एउटा फर्मुला के छ भने याद गर W1 अपन मैले के लेखे E1 ओके अपन मैले के लेखे E1 mg लेखे। म्याग्नेसियम को याद गर वेटलाई म्याग्नेसियम को वेटलाई हामीले के गर्ने हो त म्याग्नेसियम को जति वेट दिएको छ नि जति म्याग्नेसियम को वेट जति दिएको छ त्यो वेटलाई के गर्ने म्याग्नेसियम को इक्विभ्यालेन्ट वेटले के गर्ने डिवाइड गर्ने र याद गर अर्को भनेको प्रिसिपिटेसन निकाल्नको लागि त हामीले के गर्नु वेट निकाल्नु पर्ने छ नि त दुईटैको वेट हामीले कम्प्यारिजन गर्नु पर्ने छ नि त यहाँ। ओके यहाँ हामीले के गर्न सक्छ यहाँ E2 यो के हो W2 E2 यो केसको हो भन त यो अल्मुनियम को हो भनेर बुझ। अब यसमा है त W1 त कति दिएको छ 1 ग्राम दिएको छ हो कि होइन हो नि है। म्याग्नेसियम को इक्विभ्यालेन्ट वेट निकाल्न परेको छ भने म्याग्नेसियम को इक्विभ्यालेन्ट वेट कति हुन्छ इक्विभ्यालेन्ट वेट कति हुन्छ याद गर यसको भ्यालेन्सी फ्याक्टर 2 ले डिवाइड गर्दै यहाँबाट कति आयो 12 आयो भनेपछि 12 हेर इक्वल टु अब हेर है त हामीले W2 निकाल्नु पर्ने छ। यो W2 भनेको के हो अमाउन्ट अफ अल्मुनियम दैट इज प्रिसिपिटेट आउट हो। W2 हामीले निकाल्नु पर्ने छ। E2 भनेको कति हो अल्मुनियम अल्मुनियम को भ्यालेन्सी कति हो 3 हो। त्यसो अल्मुनियम को हाम्रो हेर त इक्विभ्यालेन्ट वेट कति हुन्छ न त कति हुन्छ 27 अपन के हुन्छ 3 हुन्छ किन अल्मुनियम को भ्यालेन्सी ले के गर्दिनु डिवाइड गर्दिनु हो। ओके याद गर यहाँ हाम्रो कति आउने भयो 9 आउने भयो हो कि हैन कति आउने भयो 9 आउने भयो। अब यहाँबाट WT त हामीले यता W2 त हामीले सजिलसँग निकाल्न सकिहाल्छ नि कति आउँछ 9 अपन के आउँछ 12 9 अपन 12 भनेको कति हो 0.75 ग्राम हो। यो पनि बुझ्यौ भने यास बना यो पनि बुझ्यौ भने यास बना। सबभन्दा पहिला क्वेशनले के भनेको त्यो बुझ्न परेर वेट निकाल्ने फर्मुला त यही हो नि त अरु छँदै छैन नि। तिमीलाई के पनि दिएको छ हेर त वेट पनि दिएको छ अनि हेर त वेट दिएको छ नि त यसै पनि हाम्रो के आउँछ इक्विभ्यालेन्ट वेट आउँछ। वेटलाई इक्विभ्यालेन्ट वेटले डिवाइड गर अनि हेर त रिलेसन के गर पुट गर एन्सर लुट गर। बुझ्यौ या बुझेनौ ओके मजाले बुझ्यौ होला हैन के बुझ्या छैन भन है। म फेरि हेर त तिमीलाई अल्छी लाग्छ नि अझै हामीले के गर्ने छ एक दुईटा क्वेशन अझै हामीले के गर्ने छौं प्र्याक्टिस गर्ने छौं अझै हामीले के गर्ने छौं एक दुईटा क्वेशन हामीले के गर्ने छौं प्र्याक्टिस गर्ने छौं। अब हेर है त मैले लेखे हेर त केही इम्पोर्टेन्ट क्वेशनहरुको बारेमा डिस्कसन गरौँ ल। यसमा र क्वेशन लेखिहाले मैले क्वेशन यहाँ मैले लेख्दै छु र क्वेशन लेखे द इक्विभ्यालेन्ट वेट अफ कति जनाले मिलाउँछ है त द इक्विभ्यालेन्ट weight of FeSO4 the equivalent weight of FeSO4 is भन्यो। ऑप्शन ए मा m लेखें ऑप्शन बी मा m/2 लेखें ऑप्शन सी मा m/3 लेखें m/3 लेखें ऑप्शन डी मा मैले के लेखेँ नन अफ दिस लेखेँ के हुन्छ होला। अब हामीले के गर्नुपर्ने छ यहाँ इक्विभ्यालेन्ट वेट अफ हामीले FeSO4 निकाल्नु पर्ने छ हो कि हैन। इक्विभ्यालेन्ट वेट निकाल्ने फर्मुला के हो मास अपन भ्यालेन्सी फ्याक्टर हो। यसमा भ्यालेन्सी फ्याक्टर भनेको FeSO4 बनेको छ। FeSO4 लाई तिमीले टुक्राउने Fe प्लस प्लस र के आउँछ SO4 माइनस माइनस आउँछ हो कि हैन। अब हेर यसमा भ्यालेन्सी फ्याक्टर कति देखाएको छ Fe प्लस प्लस भनेको छ नि इन्भल्भ इलेक्ट्रोन कतिवटा छ यसमा Fe मा इन्भल्भ इलेक्ट्रोन कतिवटा छ भन त इन्भल्भ इलेक्ट्रोन दुईटा छ भनेपछि मैले के लेख्न सक्छु यहाँ m/2 लेख्न सक्छु। मैले के लेख्न सक्छु यहाँ m/2 लेख्न सक्छु। बुझ्यौ यो बुझेको नि यास बना प्लिज
ओके एन्सर केसमा टिक लगाऊ यो त एकदमै इजी क्वेसन भयो धेरै एक्सप्लेन गर्नै परेन अप्सन बी मा टिक लगाए ल हेर है त अप्सन डी मा मैले के गरे टिक लगाए अब हेर त एकदमै मैले तिमीलाई हेर त सजिलो सजिलो क्वेसन प्र्याक्टिस गराउँदैछु सजिलो तर कन्सेप्चुअल टाइपको क्वेसन अब हेर त मैले यहाँ के लेखेँ व्हाट इज द मोलारिटी अफ what is the molarity of what is the molarity of 125 ml solution containing 0.050 mole of HCl के होला यसको लागि हामीले के गर्छौं भने त यसको लागि हाम्रो यो मोलारिटी निकाल्ने फर्मुला के होला यसमा र मोलारिटी निकाल्ने फर्मुला के हो भन त नम्बर अफ मोल अपन के हो न त नम्बर अफ मोल अपन के हो न त भोल्युम इन लिटर हैन र भोल्युम इन लिटर हो नि त नम्बर अफ मोल अपन मैले के लेखे भोल्युम इन लिटर यो फर्मुलाबाट पनि निकाल्न सकिहालिन्छ नि नम्बर अफ मोल भनेको त मास अपन मोलिकुलर वेट हो कि हैन नम्बर अफ मोल भनेको के हो यान भनेको नम्बर अफ मोल हो नम्बर अफ मोल निकाल्ने फर्मुला के रहेछ त मास अपन के हो मोलिकुलर वेट हो मास अपन के हो रे मोलिकुलर वेट हो मास अपन के हो मोलिकुलर वेट हो अब यसमा र मास त हामीलाई दिएको छ अब हेर त मास अपन के हो भन त मोलिकुलर वेट हो हामीले यो कुरा याद गर्न पर्यो अब हेर त अब हामीले यहाँ त एकैचोटि हामीलाई यहाँ मोल नै दिएको छ हामीलाई के दिएको छ मोल दिएको छ भने अब हेर त हामीले अरु फर्मुला युज गर्नै परेन नि मोलको फर्मुला युज गर्छौं मोल भनेको मास अपन के हो मोलिकुलर वेट हो अब हेर त यहाँ नम्बर अफ मोल कति दिएको छ 0.050 दिएको छ भोल्युम इन लिटर भनेको छ एमएल मा दिएको छ एमएल लाई हामीले के गर्नुपर्ने छ लिटरमा लैजानु पर्ने छ 125 ले तिमीले के गर्छौ 1000 ले के गर्छौ डिवाइड गर्छौ अब यहाँबाट हेर त जति आउँछ त्यति नै आन्सर दस्काइदेऊ कति भयो भने त कति हुन्छ आन्सर 0 point कति आयो 0 point कति आउँछ न त 0 point कति आउँछ ओके 4 आउँछ होला हो कि न 0.4 आयो मोलारिटी बुझ्यौ होला बुझ्यौ है अब हेर त अर्को एउटा क्वेशन लेखे मैले यहाँ how many number of mole how many number of mole of NaOH in 38 ml of 0.50 mole per liter यसमा रे त हामीले के निकाल्नु पर्ने छ यहाँबाट नम्बर अफ मोल निकाल्नु पर्ने छ अनि हामीले के दिएको छ भोल्युम त दिएको छ नि भोल्युम कति दिएको छ 38 ml दिएको छ यसलाई हामीले केसमा कन्भर्ट गर्ने लिटरमा कन्भर्ट गर्नको लागि 38 लाई के गर्ने 1000 ले के गर्ने डिवाइड गर्ने कति आउँछ 0.038 के आउँछ न त लिटर आउँछ होला अब हामीलाई थाहा छ यहाँबाट हामीलाई मोलारिटी दिएको छ मोल पर लिटर भनेको त जहिले पनि के हुन्छ मोलारिटी हुन्छ हो किन मोलारिटी हुन्छ यो कुरा हामीले याद गर्न पर्यो यो मोल पर के हो लिटर हो मोल पर लिटर हो अब हेर है त अनि यहाँ मैले तिमीलाई सिकाएको छु मोलारिटी निकाल्ने फर्मुला के हो रे ओके नम्बर अफ मोल अपन के हो न त भोल्युम हो त भोल्युम इन के हो लिटर हो भोल्युम इन लिटर हो अब हामीले नम्बर अफ मोल निकाल्न पर्ने छ नि नम्बर अफ मोल निकाल्ने फर्मुला नै के हो मोलारिटी इन्टु भोल्युम इन लिटर हो अब हेर यहाँबाट हाम्रो कति आउने भयो मोलारिटी 0.5 छ ओके भोल्युम कति छ 0.038 छ भनेपछि अब यहाँबाट हाम्रो कति आउने भयो
अघि एन्सर मिलाउन थालिसकेछ 0 पोइन्ट के आउने भने त 019 आउने भयो 0 पोइन्ट के आउने भने त 019 आउने भयो यहाँसम्म मजाले बुझेको नि प्लिज एस भन्देऊ यहाँसम्म मजाले बुझेको नि एस भन अल्छी लाग्छ नि अझै म क्वेशन गराउन खोज्दैछु तिमीहरूलाई पढ्न मजा आइरहेको छ ल एउटा क्वेशन लेखेँ मैले calculate the formality of calculate the formality of NaCl. Calculate the formality of NaCl solution. NaCl solution 5.85 gram of याद करा calculate the formality of NaCl solution याद करा मैले के लेखे 5.58 gram of which have been dissolved to form 250 ml of the given solution. क्वेशनले के भने बुझ्यौ हामीले फर्मालिटी निकाल्न पर्ने छ रे केसको फर्मालिटी निकाल्ने NaCl को हामीले फर्मालिटी निकाल्ने जसको वेट कति दिएको छ जसको वेट कति दिएको छ न त जसको वेट कति दिएको छ 5.85 ग्राम दिएको छ र जसलाई हामीले के गर्दाखेरि डिजल्भ गर्दाखेरि के आउँछ भने छ 250 ml के आउँछ भने छ 250 ml अफ गिवन सोलुसन आउँछ भने छ भनेसी 5.85 ग्राम अफ NaCl सोलुसन लाई डिजल्भ गर्दाखेरि यदि 250 ml अफ के आउँछ सोलुसन आउँछ भने त्यो NaCl को फर्मालिटी कति हो भनेर सोधेको छ हामीलाई थाहा छ नि है यो फर्मालिटी निकाल्ने फर्मुला के हो फर्मालिटी निकाल्ने यो एफ भनेको फर्मालिटी हो फर्मालिटी भनेको के हो न त मैले यसरी पनि लेख्न सक्छु फर्मालिटी भनेको के हो थाहा छ मोल्स अफ सोल्युट अपन के हो थाहा छ भोल्युम अफ सोलुसन इन लिटर याद गर भोल्युम अफ सोलुसन इन लिटर हो कि होइन हामीले मैले पढाएको थिएँ नि अघि याद गरेछौ हेर त अलिकता अगाडि पढाएको कुरा याद गर त मैले फर्मालिटी को फर्मुला के लेखेको थिएँ ओके वेट अफ सोल्युट अपन मैले के लेखेको थिएँ यहाँ हेर त मैले के लेखेँ एफएम भनेको के हो फर्मुला मास ओके इन्टु मैले के लेखेको थिएँ यहाँ भोल्युम इन लिटर WIFM भनेको त मोल जस्तो देखिन्छ नि त अब यसमा त मोल अफ सोल्युट कसरी निकाल्ने हो मोल अफ सोल्युट हेर त मोल अफ सोल्युट कसरी निकाल्ने फर्मालिटी र मोलारिटी त के एउटै जस्तो टर्म हो नि त हैन र एक्सप्रेसन गर्ने हेर त कन्डिसन मात्रै फरक हो हेर यसमा हेर मैले के भन्दै छु अब हेर त हामीलाई के दिएको छ क्वेशनमा वेट त हामीलाई दिएको छ कति वेट कति दिएको छ 5.85 ग्राम दिएको छ अब हेर यो NaCl को हामीले मोलिकुलर वेट निकाल्न पर्ने छ NaCl को मोलिकुलर वेट निकाल्दाखेरि कति आउँछ NaCl को मोलिकुलर वेट कति हुन्छ NaCl सोडियम को 23 हुन्छ क्लोरिन को कति हुन्छ 35.5 हुन्छ भनेपछि त के हुने भयो यो 58.5 हुने भयो भनेपछि हेर त मोल अफ सोल्युट भनेको के रहेछ मास बाइ के वेट हो नि त मैले यहाँ लेखेको थिएँ नि हेर त मास बाइ मोलिकुलर वेट यो सम्झ्यौ क्या यही फर्मुला लगातो नि मास बाइ मोलिकुलर वेट त्यो भनेको मास कति दिएको छ 5.85 दिएको छ अपन
मैले के लेख्छु यहाँ 58 पोइन्ट मैले के लेख्छु 5 लेख्न पाउँछु अपन एकैछिन है त एकैछिन याद गर अर्को भनेको मैले के लेखेको छु 250 ml दिएको छ ml लाई के गर्ने हो लिटरमा लैजानको लागि 1000 ले डिभाइड गर्ने हो यहाँबाट तिमीले क्याल्कुलेसन गर्दाखेरि कति आउँछ क्याल्कुलेसन गर्दा कति आउँछ 0.4 के आउँछ न त फर्मालिटी आउँछ बुझ्यौ यो क्वेशनमा के कन्फ्युजन छ र तिमीहरुलाई आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भन मैले के गर्दैछु आजको लेक्चर मैले सबै अगाडिबाट देखाउँदैछु र